हे गाइस वेलकम ब्याक टु भिलेज लाइफ. सबसे पहिले आप सबैको ढेर सारी त्यो दिलसे शुक्रिया. सबैजनालाई धेरै धेरै धन्यवाद कि धेरै माया अनि सपोर्ट गर्नु भइरहेको छ गाउँले जिन्दगीलाई. तो भाई सुबह का लगभग बन गया है 5:15 रोज की तरह. मैं आज का सुबह इस तरह करके स्टार्ट हो चुका है. सुबह सुबह में थोड़ा थोड़ा बारिश आ रहा है यहाँ पे और रोज की तरह यहाँ पे बन रहा है सुबह का चाय और पक रहा है. अब मैं जा रहा हूँ अंदर की तरह. एवरग्रीन मिठा खोलो खोलियो यो एवरग्रीन मिठा खोले छ त के भन्छ भनिदिनु. गुड मर्निङ सबैजनालाई आई लभ यु. गुड भाइ बाजे सियानी बाहिर तर जाउँ त यहाँ पे देख सकते हो पानीले अलिअलि भाँडा बर्तन माझ्दै रहेछ. होइन पानी गुड मर्निङ भन्दै हो. गुड मर्निङ सबैजनालाई. यता साइलेन्स पनि उठ्यो. गुड मर्निङ साइलेन्स. गुड मर्निङ. वाह हाम्रो सानो हामीले सानो के भन्छ साइलेन्स नि भन्यो. घुस घुसी त उठेछ यो त. उसकी तर यहाँ चाहिँ मैले नीचे नीचे कि तर झाँक्ठाउँ. आज मैं जा रहा हूँ आगे की तरह. तो आगे से कैसे दिखता है वहाँ से तो क्रिस्टल क्लियर दिखता होगा ना. वाह कितना खूबसूरत करके बनाया हुआ है यहाँ पे शिव साहब का शिव स्टूडियो. वाह आज का नज़ारा बिल्कुल ही खूबसूरत और मज़ेदार सुहाना ब्यूटीफुल से बन गया है. तो थोड़ा थोड़ा ठंडा के महसूस हो गए ना. और आगे की तरह कितना खूबसूरत करके ना. वाह आज साइड से मना रहे सुबह का चाय. यही हम लोग दाजुमा आइपुगे सुलेका चिया खायौँ है. आमा अलिक आएको थिएन. आमा पनि दसैँ लाग्यो बोजू आज सुतिरहेको छ बोजू है. यहाँनिर चाहिँ एपोइन्टमेन्ट मिठाई खाने हामी यति मात्रै छ. आज उठे छैन कोही लु. अब हामी चियाहरू पनि खाइसक्यो भाउजूहरू पनि खाइसक्यो भाउजू. गुड मर्निङ लु. अब साइलेन्समा छु गोठ यता सबैजना उठिसक्यो. चियासिया खाँदैछ. गुड मर्निङ चिया. गुड मर्निङ भाउ. गुड डे लु. ब्युटिफुल ब्युटिफुल चिया खाँदैछ. गुड एपोइन्टमेन्ट मिठाईहरू त खाइ पनि सक्यो. चाहिँ दादाहरू चाहिँ सबै गोठ गइसक्नु भइसकिसकिसक्यो है. चियासिया खाएर चाहिँ अब चाहिँ आजको चाहिँ यहाँनिर हाम्रो डिस साग र फुलको मासु यहाँनिर लु. गुड मर्निङ भन्यो नि दिदी. उठ्नु भइसकिसकेछ यहाँ रेडी भाउजू चाहिँ. आयो है आयो दसैँ भने खुकुरी डान्स. यहाँ भाउजू मासु काटिदिनुहुन्छ अरे. अब चाहिँ म चाहिँ यो धुने साग साग धोइसकिसके सक्यो काटेर भाउजू. उयो पनि छ नि खसीको मासु पनि छ नि. तेल सेल छैन है आज चाहिँ एकैचोटि पानीमा. यो त मलाई साग बोइल गर्नुको लागि सबै सरसामान लगाइसकिसक्यो. यत्रो पानी आयो दसैँ सुरु भयो कि त पानी पनि सुरु भइगयो है. त्यही भएर चाहिँ दादाले चाहिँ क्यामेरा पनि लानु सक्नु भएन नि त. अन्त चाहिँ आज यहीँको भिडियो गरेको है मैले. यहाँनिर चाहिँ दिदीले यी साग केलाइदिनु हुँदैछ है. अर्ग्यानिक हाम्रोमा रायोको साग. अन्त यहाँनिर चाहिँ यी हाम्रो भानिस चाहिँ सबैजनाले सोध्नु हुँदै थियो हाम्रो चाहिँ ऊ भन्थ्यो नानी. गुड मर्निङ त भन्थ्यो. यहाँनिर यी दिदीको छोरा एकपल्ट नानी आऊ न नानी चाहिँ ए आमा छोरा चाहिँ ए हाम्रो दिदीको चाहिँ नानी चाहिँ भन्नु त अस्ति दिदी लु. हाम्रो नानी चाहिँ कत्रो छ है. ह्यान्डसम छ है हाम्रो भानिस चाहिँ एकदमै. यहाँनिर अब चाहिँ दिदीले यहाँनिर अचार बनाउनुहुन्छ अरे. हेर्नुहोस् है यहाँ चाहिँ पोलेको टमाटर डल्ले. अन्त यहाँनिर फेभरेट दामी चिज टिम्बुर बोके टिम्बुर. अन्त नुन है. अन्त यो मेरो लागि सब्जी बनाउने. अब चाहिँ दामीको साग पाक्दैछ लु. आइ पनि पुग्नु भएछ यहाँनिर चाहिँ उयो के पो भन्छ अरे भर्सिनाले भनेको जस्तो गुवाले अरे. खोइ भाइ चाहिँ गोठाले अरे. यहाँनिर यी हाम्रो लोकल अर्ग्यानिक ड्रेस मिलाएछ त. आज टिम वर्कमा थियो रहेछ त दुईजना रातै रातो. चुका हुँ यहाँ पे देख सकते हो ना हाम्रो सबसे ठुलो दिदी है. सबसे एकजना ठुलो है. अस्ति पनि मैले भने नयाँ जोडिनेहरू सोध्नु हुँदै थियो नि त सबसे ठुलो दिदी. अन्त हामी चार भाइ यहीँ आखिर ल है. गाउँघरमा चाहिँ भाराङमा यसरी सुकाउँछ मासु. यहाँ चाहिँ हाम्रो चाहिँ दसैँ धमाधम धमाधम धमाधम. ऊ यतातिर पनि धमाधम छ. यहाँनिर ससेटहरू बनाएको धमाधम धमाधम छ. यस्तो चलिरहेछ दसैँ. यहाँ एभरग्रिन यहाँनिर छ. ए यिनीहरू पनि हेर त तन्केर बसिरहेछ. ल सुबै भयो. अब यिनीहरू पनि तन्किरहेको रहेछ. यहाँनिर के गर्दैछ ए सियाने के गर्दैछ. वा ससेट बनाइदिनु नि. ससेट वा ब्युटी क्या मिठो भएको थियो तर चाँडै हिँड्नु भयो. टिका छ योपालि तपाईँहरूको टिका आउँछु ल हामीहरू.
Lo sabai jana bosni jaga banin desa nya nira sabai jana bosni jaga bau rai ko sak sumur ko masu lo dami dami khana bojo ko lagi dami ko khana majale khane bojo yespachi mate jane ambo salman khan coming is my home wow beautiful salman am oi nani ta ke handsome bos didi ko chora silguri ma basera pani huncha mero bani chai waju ko khana ko lagi lo nani khan sanu topi ta kholnu topi evergreen topi ho kya go appa la topi ma ami lo masu topi toke chai na anda hudaina bho ki la ma topi la ala masu topi toke haina yo chai chamyo ki hancha arko nagar ma joke joke la wow हाम्रो चाहिँ यस्तो हुन्छ सेल सर्भिस उभिएर पनि खान्छ बसेर पनि दसैँ कुरा लागेको छ दुई चार दुई शब्द भनिदिनु पऱ्यो दसैँ दसैँ ह्याप्पी सबैलाई दसैँ दसैँ कसरी लागेको हुन्छ भन्दाखेरि चाहिँ मासु वरिपरि हुन्छ मासु भरि मासु वरिपरि मासु वरिपरि थाल भरि मासु वरिपरि होइन हवा एउटा नछोडी अन्त हुन्छ थाल भरि थाल भरि अन्त गफ गर्नुपर्छ तोडी भरि ल हामीले चाहिँ टाप टिप पार्यो उ सेकेन्ड लटमा भाउजू दिदी बन्दी लु बसेर बिस्तारै खानु चाहिँ मिठो भएछ तपाईँले पकाएको मात्र एकदमै मिठो भयो तपाईँहरूले पकाएको एकदमै मिठो साग त सबै सर्दैछ पछि खाने ए ल हो तर भाउजूले साग भन्दा बेसी हाम्रो भाउजूको चाहिँ भनिदिनु मन लाग्यो अनि बेस्ट छ नि भाउजू यो सुँगुर चाहिँ बेस्ट हो भए घाएको देख्यो अन्त गलाकृति बनाउँछ नि होइन भोलटिका लाउनु आउँछ ल हामी ल बिस्तारी दा ल के दिन गएको अरे के दिन गएको अरे ए ल दसैँ लाग्यो मजा आउँदैछ सबैजना दसैँमा राम्ररी मनाउनुहोस् है भन्दैन यता म त पुरा रमाइलो गरिरहेको छु भन्दै खाना साना पनि खाइसक्यो धेरबेर रेस्ट पनि गरिदिनु भाउजू गफ सफ पनि लामो चल्यो है अब हामी जाने आजदेखि हामीहरू बाख्रा हेर्दै सबै भा जति सबै लाने मासु पनि भोगेर लाने भन्नु पनि साह्रै छ ओ यहाँनिर आफूले आज दिन चाहिँ हामी उयो गर्दै बोर्ड बनाएको छैन अलैँचीलाई त्यो बनाउने है बाख्राहरूले टाइम पायो नि किनकि हाम्रो बोर्ड अस्ति बनाएको छैन हतारले गर्दाखेरि अब चाहिँ हामी दिउँसोको कामको लागि गएको है ओ पानी पर्ला जस्तो भयो त हौ ओइ ल त हामी लाग्यो बोर्डतिर है तँ भाइ फाइनली निचे कि तर पाउँछु कहाँ अब अब मौसम देख्छ कि आछ्या करके क्लिन छ भन गए वा ब्युटिफुल छ भन गए आज बाख्री लिएको जान है उहाँ पे पहिरो पारी भन्छ है त्यहीँ गएर अलैँचीको बोट पनि बनाउने ओए कुखुरा मोहरू खोलिदिहाल्नु पऱ्यो बिहान पानी राखेको थियो चला भिजाउँछ होला भनेर अब खोलिदिन्छु खोलिदिन्छु कान्छिन कान्छिन उँभो हिँ दास साँच्चै चर्ला जस्तो भयो दाजु शीतल भएर रहेछ क्या उदास
हामी त्यहाँबाट आकै सधैँको जस्तो फार्मबाट फेरि जानुपर्ने यता परनिर अब यहाँ पे काम स्टार्ट हो चुकाए यसरी हामीले अस्ति बोट छोडेको थियो टिपेर मात्रै गएको थियो किनकि बोट बनाएको थिएन आज चाहिँ अलैँचीको बोट बनाउने ऊ आपा चाहिँ डोकोको लागि चोया काट्ने अन्त हामीले बाख्रा चाहिँ यताउँदो लायो है ल बिस्तारी बाख्रा चर्ने बिस्तारी चर्ने बिस्तारी यहाँनिर चाहिँ हाम्रो सामान दिउँछौँ खाजा पिना सबै ल्याएको छौँ चिया अब अर्को पालिको पैसा बनाउनुको लागि चाहिँ अब सुरु भयो है बोट बनाउनु अहिलेलाई बोट बनाउने फर्स्ट प्रोसेस है अस्ति टिप्यो त्यही भएर अब बोट बनाउनु थाल्ने है अब बोट कसरी बनाउँछ तपाईँलाई देखाउने छु कुन कुन फल्ने नफल्ने यो चाहिँ फल्ने गाछहरू भन्छ यो यो यस्तोहरू चाहिँ जति पनि उब्रेको चाहिँ अब सबै सफा गरिदिनुपर्छ है यसरी बोट बनाए पनि सक्यो अब बाख्रा निकाल्ने हामी किनकि ऊ उँदो नि त घुमरी भएर आयो पानी घुमरी खोर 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 ओइ कत्रो बजेर आयो लैजाउँ ओइ थामी नसका ओइ मार्छ बाख्रा हेर त आम ओइ कत्रो बजेर आयो ओ बारिसका मौसम पानी झरीमा पनि ताबडतोड काम गरेर चाहिँ घाँसहरू पनि लगाइसके गाईहरू पनि दुइटै अन्त आफूलाई चाहिँ हिँडेर पठायो हामी स्कुटी लिएर आएको स्कुटीमा जाने है तपाईँ घर कि तर पहुँच चुका हुँ यहाँ त क्या बन रहा है आज भ्लगहरू गर्न सके छैन हेर्नु नि पानी कन्टिन्यू पानी कन्टिन्यू है भ्लगहरू गर्नु पाएन भने गाउँ घरमा पोलेको सुँगुरको मासुको टेसेहरू आगोमा पोलेको भाउ अर्ग्यानिक सेक्वाए सेक्वा लु हामी खायौँ अब के गर्नु नभए है रचना हामी चाहिँ खानुपर्ने सबैजनाले चेस आगोमा पोलेको टेसै आएको हुन्छ यहाँ अमिलो पनि छ यहाँ पोलेर दिने म्याडम पोलेर दिएछ आजै सक्नु आँटी सके यहाँ त ढिलो भयो नि त सकिहाल्छ टेस्ट गरेर अलिकति पनि बताइदिए ब्युटिफुल स्पेसल यता पकाएर दिने दिएछ ऊ बोजू खाँदैन नि त हाम्रो सुँगुरको मासु हाम्रो फ्यामिली अझै भेला भइसकेको छैन ठुलो भाउजू दाजु है भनेको टाइममा आउनु नपाउने भएछ है अब एक दुई दिन यहाँ सबैजना भइसक्यो सुँगुरको मासु छ है धाँसु धाँसु भने खतरा बेसी आगो छ नबसौँ है आउँछ आँसु वाउ के कुरा अरू के कुरा अरू गाँसु वाउ यो मासु यहाँ काँसु सक्यो भने साइलेन्स पनि बोली फुट्दैछ त आज त बाजे पनि खानु न खानुपर्छ नि ओ वाउ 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 दामी भयो कन्टिन्यू पोलेर खाएको छ पोलेर खाएको छ हामी अब यस्तो चलिरहेको छ दसैँमा है हामी आगोमा पोलेर खाँदैछ भानीसँग दिँदैछ हामी सबै मिलेर खाँदैछ तपाईँहरू पनि खाँदै खाँदैछ होला है हामी चाहिँ पोलेर खानु पाउँछ गाउँघरमा चाहिँ है त्यति भन्दै आजको यो भिडियो अनुसार पनि यसै तर प्यार बनाएर विदेश लाइक छ तर आफ्नो जाँची बिरे देश बिरे खुस रहिए थ्याङ्क यू सो मच फर वाचिङ एप्पीमा सबैजनालाई धेरै धेरै धन्यवाद।